नगरपालिकाले घुसकाएर हो यस्तो गरे पहिला बनाउन किन दियो त यसरी अब जे गर्दा नि हुन्थ्यो डोरेटो बाटो आउँदा डोरेटो बाटो थिएन हामी आउँदाखेरि यताको डोरेटो बाटो आएर बनायो अर्काले चाहिँ नि गल्ती गर्नु आफूले नि गल्ती गर्नु हुन्छ गल्ती त डोरे बाटै थिएन नि त्यति बेला बाटै थिएन हाम्रो त हामीले त गल्ती गरेका छैन हेर्नु है हामी त छोड्न तयार छौँ तयार पनि छौँ हामी त बाँसबारीबाट ओर्लेर आउने डोरेटो बाटोमा बसेको मान्छेलाई यति बाटो हामी सहमति भएर ल्याऊ 51 सालमा आएको बाटो हो यो अनि यति बाटोमा अब अहिले थप्दै गयो हामी खुसी छौँ ठिकै छ हाम्रो गल्ती कसरी हुन्छ न्युरो चक्रपथ रोड त होइन नि सिस्टममा ल्याउनको लागि यो गरेको हो सिस्टममा ल्याउनु नै सबभन्दा ठुलो कुरो हामी आफै पनि सिस्टममा नबस्ने राजनीतिक पार्टीको त कुरै छोड्दिउँ त्यो 30-35 वर्ष अगाडिदेखि सिस्टममा बस्दै भए कसैलाई अप्ठ्यारो पर्दैन थियो नि त्यही भएर जे गर्नु भएको छ राम्रो गर्नु भएको छ पहिलाको व्यक्तिले बिगारे भन्नु खोज्नु भयो पहिलाको व्यक्तिले बिगारे सबै नगरपालिका प्रतिनिधि सबै एउटा अर्को नाता पर्ने अनि अलि घुस पनि खाइदिने बेला बेलामा अनि पार्टीगत हिसाबमा भागभन्डा गर्ने झगडा गर्ने अनि फेरि मिल्ने यही हिसाबले गर्दाखेरि विकास हुन नसक्यो हो अब चाहिँ हुन्छ यो अब चाहिँ हुन्छ यो अति राम्रो काम हो सराहनीय काम हो एउटा दुईवटालाई मर्का परे पनि 20-औं हजारौंजनालाई चाहिँ देश विकास गर्नको लागि केही न केही चाहिँ गर्नै पर्छ यस्तो नत्र भने हुँदैन सबैलाई मिलाएर लिएर जान्छु भन्यो भने कहीँबाट कसैले नगरपालिका मान्छेले बिगारे हो यो नगरपालिकाकै ठुलादेखि लिएर सानासम्म मिलेर हो यो यस्तो जसरी नि रातारात गरी बनाउनु दिएछ बोला अनि पैसा खान पाए अनि नभत्काउनु त अहिले बालेन्द्रलाई के सुझाव दिनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद रे धेरै राम्रो काम गर्नु भएको छ रे भनिदिनु हामीहरूको धेरै धेरै उहाँलाई धेरै धेरै कामना छ उहाँलाई त्यो बालेन्द्रको पछिल्लो काम हेरिरहनु भएको छ होइन बालेन्द्रले राम्रो काम गरेका छन् हजुर स्वतन्त्र भयो नि म त्यो स्वतन्त्र पार्टी चाहिँ होइन हजुर म नेपाली काङ्ग्रेस हो हजुर हजुर म जुन पार्टी भए पनि सही काम गर्ने मान्छेलाई म मान्छु हजुर बालेन असल मान्छे हो मैले एक दुई फेरि फोन पनि गरेको कहिले उठायो उसले त्यसपछि गर्दैन होला बुढापाका कुरा सुन्नुपर्छ उसले हजुर साथै मेरो दाजुभाइ खालको पनि हो मेरो दाजुभाइको सम्बन्ध पनि हो तर ठुला बडाकामा पनि भत्काउनुपर्छ घर गरिब गुरुबाको मात्रै भत्काउने होइन यो अनियमित तरिकाबाट अनाधिकृतसँग बाटामा बनाउने बाटो घटाउने यस्तो गरिहाल चाहिँ यो घट्नुपर्छ यो धेरै राम्रो काम गरिरहेको छ बालेनले नेपाली काङ्ग्रेस के अरे उसले चाहिँ नगरपालिकाले नगरपालिकालाई सबैलाई सबै परिवारलाई धन्यवाद दिन्छु यो वडाको वडा अध्यक्ष सचिव सदस्य सबलाई धन्यवाद छ बालन शाहलाई म चाहिँ नुवाकोट बस्छु खास गरी मेरा श्रीमती छोरा परिवारले जम्मै बालन नतियो स्वतन्त्र भए पनि मेरो चाहिँ नुवाकोटमा छ नाम यो घरको मालिक हजुर हो यहाँ चाहिँ यो घरको मालिक हजुर हो यो घर होइन मेरो अर्कै घर छ ए अर्कै घर हो तर म यही तिन नम्बर हा तपाईँको मेरो मैले त्यस्तो अनाधिकृत काम गरेकै छैन मेरो भत्काउँदैन ल बालेनलाई धन्यवाद
टिकेर बस्न सकोस् बालेन्द्र स्वतन्त्र अरू पनि बढोस् देशमा तपाईँको पार्टीको प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ यो बाले नै प्रधानमन्त्री हो भनेर सक्छ भनेदेखि नेपाली काङ्ग्रेसको हो भन्दै हुनुहुन्छ हो म नेपाली काङ्ग्रेसको हो भालाई होइन किन भन्नु पार्टीको सभापति हुनुहुन्छ नि अहिले प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देवाल उसले पटक पटक खाइरहेको छ शनिबार एउटाले खानु भन्नु त छैन अझ पनि शक्तिशालीले खाने चाहिँ खान्छ पनि सक्छ ल बढी कुरा नसोध यति हो है म ध्रुवराज पाण्डे कसरी मूल्याङ्कन गर्नुहुन्छ पछिल्लो यो राम्रो गरिरहनु भएको छ र अरू वडा अध्यक्षहरूलाई पनि यो बालेनले गर्दाखेरि हिम्मत आएको छ नत्र यो बाटोमा एक वर्ष अगाडि नै मार्क गरेको एक दुई वर्ष अगाडि हो कसैको हिम्मत थिएन यो थापा कम्प्लेक्सबाट भत्काउने हजुर कसैले जतिचोटि मिटिङ बस्यो कोही कोही नमान्ने कोही कोही नमान्ने हो अहिले यहाँको वडा अध्यक्षलाई पनि हिम्मत आयो किन भयो हिम्मत आयो त भन्दा बालेनले अन्त भत्काए अब यो बेलामा बालेन भएको बेलामा बालेनको कानमा बन्दुक राखेर हजुर अब पड्काउनु पायो भने सबैतिर भयो भन्ने भएर अरू वडा अध्यक्षलाई यो हिम्मत आएको छ यो हिम्मत कायम रहिरहोस् पाँच वर्षमा महानगरपालिकाले काया पलट गर्नुपर्छ त्यसपछिको अर्को पाँच वर्ष पनि बालेनै हुनुपर्छ र बालेनले अर्को मोडालिटीबाट लानुपर्छ यो चाहिँ मेरो बालेनप्रति शुभकामना हजुर यहाँको वडा अध्यक्ष पनि फिल्ममै उत्रिनु भएको छ हो उहाँ फिल्ममा उभिने हिम्मत बालेनले दिएको वडाध्यक्षलाई हिम्मत आएको छ किनभने नत्र वडा अध्यक्ष मात्रै यो वडामा हिँडेर यसरी भत्काउने क्षमता हुन्थेन बालेनले गर्दा सपोर्ट भयो नत्र पहिलाको वडा अध्यक्षले नि त ट्राई गर्न खोज्या हो नि तर पहिला देशैभरि ट्रेन आएको छ यो त साह्रै राम्रो छ यो भत्काउनै पर्ने थियो बाटो बढाउनु पर्ने बालेनकै प्रभाव बालेनको प्रभाव हो बालेनलाई अलिकति चाहिँ त्यो पिन्च पढेको चाहिँ फेरि हर्क हर्क साम्पाङ राईको पनि प्रभाव हो त्यो दिन विरोध गरे भनिरहनु भएको छ यो विरोध होइन यो अब मिडियाबाट अरूबाट आएको विरोध चाहिँ अलिअलि अब त्यो बढाइ चढाइ त गरिहाल्छन् एउटाले यो बोल्यो भने त्यो न्युजै के गरौँ भन्ने छ त्यो यसले फलानाले यसो बोल्यो भनेपछि अरूले हेर्ने भए भ्युज बढ्ने भयो भन्ने हिसाबले हो नत्र होइन यो कति बेला को विरोधी हुन्छ कति बेला को नजिक हुन्छ भन्ने कुरा चाहिँ यो एउटा माहौल बनाइदिने हो अनि त्यो माहौलमा भिन्ने हो अब जनताले त मूल्याङ्कन गरिहाल्छन् जनताले मूल्याङ्कन गर्दाखेरि दुइटै चाहिँ आफ्नो ठाउँमा राम्रा छन् अब कसैले राईलाई चाहिँ हर्कजीलाई ढुङ्गा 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 भनेर उचाल्छ उनी र खसाल्ने चाहिँ यो घर गाउँमा चिया पसलमा गरे जस्तो गफ हो अहिले फेसबुकमा पनि त्यही चिया पसलले गफ आइसकेका छ त्यो टिकटकै गफ चिया फेसबुकै गफमा चाहिँ यो निस्केका हुन् तर दुइटैको आफ्नो भिजन छ राम्रो छ मेन कुरा उनीहरूले भ्रष्टाचार नगरेर अनि आएको बजेटलाई चाहिँ सही सदुपयोग गर्यो भने त्योभन्दा बेस्ट अरू केही हुँदैन यो मन्त्री प्रधानमन्त्रीले गर्न नसकेको कुरा कसैले न स्वतन्त्र भनेको स्वतन्त्र हो कुनै जन्जिरले बाँधेको छैन त्यही भएर उसले फ्री भएर काम गर्न पाउँदाखेरि यतिको रिजल्ट हामी जनताले पाउन हाम्रो लागि ठुलो भाग्यको कुरा अहिले कुनै पार्टी पार्टीको व्यक्ति भएको गर्न सक्थेन सक्थेन गाह्रो हुन्थ्यो माथिबाट फोन आउँथेन एउटा त्यो सानो बलात्कार एउटा कुनै बलात्कारीको मुद्दा भएको मान्छेलाई थुन्यो भने त कति प्रेसर र दबाब आउँछ भ्रष्टाचारीका देखिहाल्नु भएको छ होइन यो लोकसेवामा पनि स्वतन्त्र नि हुनुपर्ने हो न्यायपालिका स्वतन्त्र निष्पक्ष र छरितो न्याय दिने पालिका हुनुपर्ने हो अब शिक्षामा पनि निष्पक्ष हुनु पर्यो टियुतिर पनि अब सबैतिर चाहिँ निष्पक्ष स्वतन्त्र व्यक्ति भयो भने त अनि राज्य व्यवस्था राम्रो हुने हो यहाँ त के छ भने पार्टीका झोलेलाई नियुक्ति गर्ने तिनलाई पार्टीका टाउकेले चाहिँ फोन गरेको भरमा तिनले डिसिजन दिने न पुलिसले गतिलो चाहिँ न्याय सम्पादनलाई सहयोग गर्छ न न्यायको सम्पादन राम्रोसँग हुन्छ न शिक्षामा राम्रो छ सबै भद्रगोल भएको अवस्थामा चाहिँ यो अहिले सानो आशाको किरण चाहिँ यो नगरपालिकाबाट देखिएको छ यो सबैतिर कायम हुनुपर्छ अब आगामी दिनमा चाहिँ बालेनजीलाई कसरी अगाडि बढोस् भन्न चाहनुहुन्छ होइन यही रूपमा अगाडि बढ्नु पऱ्यो भत्काउनु ठुलो कुरो होइन भत्काएपछिको पुनर्निर्माण त्यो ठुलो कुरो हो त्यसमा भ्रष्टाचार कतै केही गन्दा आउनु भएन र कहिलेकाहीँ मान्छे के हुन्छ नि ढुङ्ग चाँडै बलेर ठुलो राप दिन्छ त्यस्तो हुनु भएन आगो सालको काठ जस्तो गम्भीर भएर ढिलो बलोस् तर लामो समय तातो आशा बढेको छ तर यो नसेलाओस् भन्ने चाहनु हस् धन्यवाद तर के भने यो आवश्यक पहिला लडाइ हुन्थ्यो अब केही छैन सर बोल्नु मेरो भत्काइरहनु भएको छ हजुरको पनि भत्कियो राम्रो काम हो यस्तो भयो देशमा भ्रष्ट हुन्थ्यो भ्रष्ट नहोस् सबै नेताहरूले यस्तै लिइदिउन् म त खुसी छु एकदम खुसी छु म त हेर्छु म त आफ्नो गाउँमा पनि भोट हाल्नु पर्छ स्वतन्त्र भने बसेँ मान्छे हो पुरानो नेताले डुबायो देश भोट हाल्नुभयो बालेनलाई म त गाउँमा बस्नु नआएको र अब अहिले हाम्रो उतै छ युवकहरू सबै थियो हेर्छु देश डुबायो पुरानो नेताले
यो त यस्तो कुरा लुकेर बस्नु हुन्छ त पहिला त्यो संरचना बनाउनले आज दुःख पाउँथ्यो त भनेपछि पहिलाको नेताले बिगारे भन्नु खोज्नु भएन पहिला नेता त्यो खबरदारी गरे आज यत्रो सङ्घर्ष गर्नु पर्थ्यो त आफ्नो भत्के पनि बालेन्जीलाई समर्थन गर्छ एकदम खुसी म त हुन्छन् गएँ म त व्यापारी हो बाटो भएपछि मलाई प्यारो लाग्छ मलाई खुसी छु सर बालेन्जीलाई के सुझाव दिनुहुन्छ अनि उहाँले गरेको कारण म एकदम खुसी छु खुसी हुनुहुन्छ एकदम खुसी भित्रैदेखि उहाँको नाउन्समेन्ट लिएर रमाइलो भन्छ